Hello everyone, welcome to our channel Ramesh Raj Podel to see the videos of physics. Let's discuss about the motion of electron beam in the electric field. यसमा के हुन्छ त भन्दा जस्तो एउटा यो इलेक्ट्रिक field हो. Consider a beam of electrons moving horizontally with a velocity v and it enters into transverse electric field E set up between the two horizontal plates as shown in the figure, and v with the potential difference and d is the distance between the two plates. तो भनेको चाहिँ कस्तो भने लेटेस्ट मा दुईटा हामी यो डार्क कलरले रिप्रेजेन्ट गरेको दुईटा प्लेट छ. दुईटा प्लेटलाई एउटा पोजिटिभ टर्मिनलमा जोड्ने अर्को नेगेटिभ टर्मिनलमा जोड्ने. यहाँ पोटेन्शियल डिफरेन्स हामीले कति सप्लाई गर्छौं त क्यापिटल भी रिप्रेजेन्ट ध्यान दिएर एकदम डिनोटेसन याद गर्ने. क्यापिटल भी रिप्रेजेन्ट्स द पोटेन्शियल डिफरेन्स बिट्विन दिस टू प्लेट्स and the distance between these two plates is small d. Remember, the distance between these two plates is small d. यसमा क्लियर छ है. अनि जब स्मल डी र यदि पोटेन्शियल डिफरेन्स पठाउनु बित्तिकै यहाँ अब के हुन्छ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ. इलेक्ट्रिक फिल्ड कुन सेटअप हुन्छ? क्यापिटल ई सेटअप हुन्छ. यानी कि इलेक्ट्रिक फिल्ड भनेको पोजिटिभबाट नेगेटिभतिर गएको देखाइन्छ. डाइरेक्सन देखाउँदाखेरि इलेक्ट्रिक फिल्ड के भयो? यहाँ सेटअप भयो. एउटा इलेक्ट्रोन बीम दुईटा प्लेटको बीचबाट चाहिँ हामी एउटा के छ त भन्दा इलेक्ट्रोन बीम पास गर्छौं जसको इनिशियल भेलोसिटी कति छ त भन्दा v छ. र मैले अघि नै भनिसके जब चाहिँ इलेक्ट्रिक फिल्ड भर्टिकल छ भने भर्टिकल फोर्स अन द इलेक्ट्रोनको भ्यालु चाहिँ कति हुन्छ भन्दा ई हुन्छ. जब इलेक्ट्रोन बीम चाहिँ म्याग्नेटिक इलेक्ट्रिक फिल्डमा इन्टर गर्छ त्यसपछि के हुन्छ यसले फेरि इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्छ. र अब हेर है यो तलबाट माथि वा माथिबाट तल इलेक्ट्रिक फिल्ड गइरहेको छ. अब यसले कस्तो किसिमको फोर्स एक्सपिरियन्स गर्छ त? भर्टिकल फोर्स एक्सपिरियन्स. यसले माथितिर किनभने यो इलेक्ट्रोन बीम नेगेटिभली चार्ज पार्टिकल हो, माथितिर पोजिटिभ प्लेट छ. सो पोजिटिभले के गर्छ? नेगेटिभ इलेक्ट्रोन बीमलाई के गर्छ त? एट्र्याक्ट गर्छ. तो एट्र्याक्ट गर्दाखेरि यो त स्टेसनरी हुन्थ्यो भने त सट्टा माथि जान्थ्यो. तर यो त के छ त? मोसनमा छ. मोसनमा भएको कारणले गर्दा अब यसको के हुन्छ त? पाथ डिफ्लेक्ट हुन्छ. र यसले कस्तो किसिमको पाथ फलो गर्छ त? यसरी माथि नजिक जान्छ. प्याराबोलिक पाथ फलो गर्छ. इलेक्ट्रोन बीमले के गर्छ त? प्याराबोलिक पाथ फलो गर्छ. त्यो गर्छ भनेर हामी अब पनि प्रुभ गर्दैछौँ है. इलेक्ट्रोन बीम जब चाहिँ होरिजेन्टली इलेक्ट्रिक फिल्डमा इन्टर गर्छ और वी कैन से दैट इलेक्ट्रोन बीम र इलेक्ट्रिक फिल्ड चाहिँ परपेन्डिकुलर हुन्छ. त्यति बेला चाहिँ के हुन्छ त भन्दा इलेक्ट्रोन बीमले चाहिँ कस्तो एक्सपिरियन्स के हुन्छ? प्याराबोलिक पाथ फलो गर्छ है. प्याराबोलिक के गर्छ त? पाथ फलो गर्छ. प्याराबोलिक पाथ फलो गरिसकेपछि के हुन्छ त भने ध्यान दिएर सुने. सिम्पली भर्टिकल फोर्स अन द इलेक्ट्रोन भनेको ई हुन्छ है. क्यूई लेखेको थियो हामीले साइड ड्रपमा. यहाँ चाहिँ इलेक्ट्रोन बीम गएको भएर यसको चार्ज ई हो. त्यसैले इलेक्ट्रिक फोर्स भर्टिकल फोर्स अन द इलेक्ट्रोन भनेको इलेक्ट्रिक फोर्स हो विच भ्यालु इज स्मल ई क्यापिटल ई हुन्छ. अनि भर्टिकल भर्टिकल फोर्स हुन्छ भन्ने बित्तिकै त्यसको ठ्याक्कै त्यही डाइरेक्सनमा के हुन्छ? भर्टिकल एसिलेसन हुन्छ. त्यो भनेको एफ बाई एम. एफ इक्वल्स टु एमएबाट ए इक्वल्स टु एफ बाई एम आयो. एफको भ्यालु ई. यो भ्यालु हामीले सब्स्टिट्युट गर्यौं. भर्टिकल एसिलेसनको भ्यालु कति हुँदो रहेछ त? ई हुँदो रहेछ. इलेक्ट्रोन बीम सुरुमा होरिजेन्टली गएको छ र इलेक्ट्रिक फिल्डले त्यसलाई के गरेछ? एट्र्याक्ट गरेको छ. यसो के गरेको छ त? कतातिर एसिलेट गरिरहेको छ त? माथितिर एसिलेट गरिरहेको छ. भर्टिकल्ली एसिलेट गरिरहेको छ. र भर्टिकल डिस्प्लेसमेन्टको फर्मुला के हुन्छ? 1/2 AT² हुन्छ. क्लियर? सो y इक्वल्स टु 1/2 a भनेको e बाई m अनि टी स्क्वायरको जस्ता तस्तै. vx भनेको v हो. इनिशियल भर्टिकल भेलोसिटी vy भनेको 0 हो. किनभने vx भनेको v cos θ हो. होरिजेन्टली गएको छ भने cos 0 को भ्यालु 1 हुन्छ. त्यही भएर vx इक्वल्स टु v नै भयो. इनिशियल भर्टिकल भेलोसिटी कति भयो? vy इक्वल्स टु 0 भयो. त्यसो भए होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको कति हुन्छ त? पहिले पढाएको थियो vx इन्टु t. यहाँ चाहिँ vx भनेको v छ. त्यही भएर होरिजेन्टल डिस्प्लेसमेन्ट x भनेको कति हुन्छ? vt हुन्छ. अनि होरिजेन्टल डिस्प्लेसमेन्ट x इक्वल्स टु vt हुन्छ भने t इक्वल्स टु के हुन्छ त? x बाई v हुन्छ. यहाँसम्म बुझिया छ?
त्यसपछि द इक्वेसन 1 बिकम्स टी को भ्यालु लगाएर हामी इक्वेसन 1 मा लगाएर सब्स्टिट्युट गर्छौं सब्स्टिट्युट गर्दाखेरि के आउँछ y = 1/2 e x स्क्वायर बाइ mb स्क्वायर यो कसरी भएको भन्दा e/m जस्ता तस्तै भयो t स्क्वायर भनेको x/b को होल स्क्वायर सो x स्क्वायर बाइ b स्क्वायर मैले डाइरेक्ट सब्स्टिट्युट गरे त्यसपछि अनि हामीलाई एज यु नो क्यापिटल E भनेको क्यापिटल V/D हो क्यापिटल E भनेको इलेक्ट्रिक फिल्ड भनेको पोटेन्शियल डिफरेन्स बाइ के हुन्छ त भन्दा डिस्टेन्स बिट्विन द प्लेट्स हो त्यसो भए के आउने भयो त भन्दा भ्यालु सब्स्टिट्युट गर्यौं यहाँ लगाएर क्यापिटल E को भ्यालु लगाएर V/D राख्यौं y = 1/2 2 राख्यो EV र EV यहाँ चाहिँ E को तल D 2mdv स्क्वायर इन्टु x स्क्वायर भयो यहाँ E को ठाउँमा V/D राख्यौं E को E नै भयो 2 को 2 नै भयो m को m नै भयो v स्क्वायर भयो छुट्टै भयो यो x स्क्वायर भयो यसो हेर्दाखेरि के देखियो भने यो इक्वेसनलाई राम्रोसँग हेर्ने EV2mdv स्क्वायर भनेको एउटा कन्स्ट्यान्ट क्वान्टिटी हो है यो कन्स्ट्यान्ट क्वान्टिटी त टर्म EV/2mdv स्क्वायर E भनेको चार्ज अफ इलेक्ट्रोन V भनेको पोटेन्शियल डिफरेन्स applied between the के हुन्छ त प्लेट्स 2 नम्बर भइहाल्यो m भनेको मास अफ इलेक्ट्रोन d भनेको डिस्टेन्स बिट्विन द प्लेट्स v भनेको इनिशियल भेलोसिटी अफ इलेक्ट्रोन सबै भ्यालु कन्स्ट्यान्ट हुन्छ र यो इक्वेसनलाई यसरी हेर्यो भने y = ax स्क्वायर जस्तो देखिने भयो और y = kx स्क्वायर जस्तो देखियो यो भनेको इक्वेसन अफ प्याराबोला हो y = kx स्क्वायर भनेको इक्वेसन अफ के हो प्याराबोला हो र यसले के रिप्रेजेन्ट गर्छ त्यसैले के भन्न सकियो भने पाथ फलोड बाइ एन इलेक्ट्रोन इन द इलेक्ट्रिक फिल्ड इज parabolic. So the path followed by the electron in the electric field. यदि फेरि x को भ्यालु d मान्यौं लेटर सपोज ठ्याक्क प्लेटको सुरुबाट मुभ गरेर लास्टमा प्लेटको अन्तिम बाटोबाट इमिट भएको थियो भने है मिट भएको थियो भने त्यतिबेला के हुन्छ त भन्दा पाथ फलोड बाइ द इलेक्ट्रोन इन द इलेक्ट्रिक फिल्ड इज प्याराबोलिक भइसकेपछि अब x को भ्यालु d भनेको ठ्याक्क सुरुको लेन्थको प्लेटको सुरुबाटमा चाहिँ इन्टर भएर ठ्याक्क प्लेटको बाहिरबाट इमर्ज भयो भने त्यतिबेला के गर्ने x को भ्यालु d राख्यो भने इक्वेसन के हुने भयो त भन्दा x को ठाउँमा d मात्रै राख्दै भयो अरु सबै सेम y = EV क्यापिटल D स्क्वायर 2mdv स्क्वायर हुन्छ अब फाइनल होरिजेन्टल भेलोसिटी को निकाल्न खोज्ने होरिजेन्टल्ली गएको छ भने होरिजेन्टल भेलोसिटी चेन्ज हुँदैन किनभने इट्स भ्यालु डज नट अल्टर हुँदैन होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट भयो v नै भइहाल्यो किनभने इट इज नट एफेक्टेड बाइ द इलेक्ट्रिक फिल्ड सो फाइनल भर्टिकल भेलोसिटी अफ इलेक्ट्रोन इज गिवन बाइ द त्यो भनेको के हो त भन्दा फाइनल भर्टिकल भेलोसिटी अफ इलेक्ट्रोन भर्टिकल भेलोसिटी है रिमेम्बर माथितिरको भर्टिकल कम्पोनेन्ट त्यो भनेको AT v डैश ले रिप्रेजेन्ट गरेका छौं फिगरमा त्यो v डैश भनेको AT हुन्छ यहाँ पनि भएको चाहिँ के हो vy प्लस AT vy को भ्यालु 0 छ त्यही भएर के आयो त v डैश भनेको AT मात्रै आयो a भनेको e/m अनि e भनेको चाहिँ e/m र अनि t भनेको d/v e/m d/v त्यसो भए यसलाई फेरि मिलाएर लेख्दा के देखियो त e/m क्यापिटल E भनेको क्यापिटल v/d अनि क्यापिटल d/v को भ्यालु जस्ता तस्तै त्यसो भए म्याग्निट्युड अफ रिजल्टेन्ट भेलोसिटी अफ इलेक्ट्रोन व्हेन इट इमर्ज आउट अफ द इलेक्ट्रोन फिल्ड इज गिवन बाइ के हुन्छ त भन्दा vr भनेको स्क्वायर रुट अफ v स्क्वायर प्लस v डैश स्क्वायर फिगरमा हामीले हेरिसकेका छौं फिगरमा हामीले हेर्न सक्छौं यसको भ्यालु चाहिँ किनभने रिजल्टेन्ट भेलोसिटी भनेको स्क्वायर रुट अफ x कम्पोनेन्ट को होल स्क्वायर प्लस y कम्पोनेन्ट को होल स्क्वायर हो x भनेको जस्ताको जस्तै v नै छ त्यही भएर v स्क्वायर भयो अनि y भेलोसिटी फाइनल भर्टिकल भेलोसिटी भनेको v डैश स्क्वायर हो यो भ्यालु राख्यौं त्यसो भए भ्यालु सब्स्टिट्युट गरौं v भनेको v नै भयो v डैश भनेको EVD/mdv यो भ्यालु राख्दाखेरि यो के vr भनेको स्क्वायर रुट अफ v स्क्वायर प्लस EVD/mdv स्क्वायर भयो मेनली यो फर्मुला घोक्ने लेटर सपोज थीटा इज द एंगल मेड बाय द रिजल्टेन्ट भेलोसिटी त होरिजेन्टल सँग बनाएको छ भने tan थीटा भनेको v डैश अपन v हुन्छ र
टेन थीटा भनेको भी ड्यास अपन भी हुन्छ भने थीटा भनेको टेन इन्भर्स भी ड्यासको भ्यालु हामीले अगाडि निकालिसकेका छौँ। ई बाई एम भी बाई डी डी बाई भी यो भ्यालु ल राख्यौँ अनि एउटा भी तलपट्टि छ त्यो भएर भी स्क्वायर भयो है। ई बीडी अपन एमडीबी भनेको चाहिँ भी ड्यास हो। ई बीडी अपन भी अर्को भीले मल्टिप्लाई गर्दा के आयो त ई बीडीबी अपन एमडीबी स्क्वायर आउँछ। यसले के रिप्रेजेन्ट गर्छ भन्दा दिस इक्वेसन गिव्स द डाइरेक्सन अफ इमर्जिङ इलेक्ट्रोन बीम विथ द होरिजेन्टल। This equation gives the direction of emerging electron beam